मान्छेले हत्तपत्त अरूको प्रशंसा गर्न चाहँदैन। आफ्नो प्रशंसा चाहिँ खुब कान खोलेर सुन्छ। अरूको प्रशंसा गर्न पर्यो भने मान्छेको जात त्यस्तो। महाकवि लक्ष्मीप्रसाद देवकोटामा रहेको मानवतावाद, आज त्यो मानवतावाद मलम लगाऊ आत्माहरूको चर्याइरहेको गाउँ। त्यो कविताको सार्थकता आज मानव सेवा आश्रमका हाम्रा भाइ बहिनीहरूले त्यसलाई चरितार्थ गर्नुभएको छ, व्यवहारमा कार्यान्वयन गर्नु। सहयोगापेक्षी मानवहरू अन्तरकुन्तरमा, कुना काप्चामा, वन जङ्गलमा, सडक पेटीमा अथवा थुनिएका खोरहरूमा मानव सेवा आश्रमले मात्रै भेट्छ। स्थानीय निकायहरूले किन भेट्दैनन्? स्थानीय तहले किन भेट्दैन? जनप्रतिनिधिले किन भेट्दैन? किन सरकारले भेट्दैन? सरकारका निकायहरूले किन भेट्दैन? मानव सेवा आश्रम मानव सेवाका लागि समर्पित संस्था र त्यस कार्यमा समर्पित, मानव सेवामा समर्पित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनी, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ माननीय मन्त्रीजी हुनुहुन्छ, पदाधिकारीजीहरू हुनुहुन्छ, विभिन्न डाक्टर टन्डनजी हुनुहुन्छ, आनी छोइङ डोल्मा हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ जसले यस कार्यमा ठुलो योगदान पुर्याउनु भएको छ। म सबैको प्रशंसा गर्न चाहन्छु। हामी सबैले भिडियो हेऱ्यौँ, जो यात्रामा जानुभएको थियो उद्धार कार्यमा, उहाँहरूले त भोग्नु भएको थियो, उहाँहरूले त यी कामहरू गर्नुभएको थियो। हामीले नगएकाहरूले पनि भिडियो हेऱ्यौँ। नेपाल एउटा मानवतावादको सभ्यता, इतिहास र पृष्ठभूमि भएको देश, जसले मानव जातिलाई दाजुभाइ दिदीबहिनी वा आफन्त ठान्दछ। वसुधैव कुटुम्बकम भनेको थिए। विश्व नै आफन्त हो, विश्व नै नातागोताभित्रको कुरा हो, आफन्त हो, कुटुम्ब हो, परिवार हो। र मानवका लागि यसै भूभागले एउटा सभ्यताको सङ्घर्ष गर्यो उहिलेदेखि। सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। तर सबै सुखी हुन पनि सकिने, सबैलाई सुखी बनाउन पनि सकिने यो धरती र यो देश मान्छेकै कारणले, मान्छेकै अज्ञानताको कारणले, मान्छेद्वारा नै पीडा दिइएको कारणले, मान्छेद्वारा नै व्यवस्था गरिएको कारणले, अथवा मान्छेले नै अपहेलना गरेको कारणले मान्छेले सुखी हुन पाएन।
हाम्रा अग्रजहरूले, हाम्रा पूर्वजहरूले सबै सुखी हौँ, सबै निर्भय हौँ, सबै निरोगी हौँ, सबै खुसीदेखि कसैलाई पनि कुनै प्रकारको दुःख कष्ट नहोस्, यो इच्छा राखे हाम्रा पूर्वजहरूले। र मानवको अन्तिम इच्छा भनेको, अन्तिम आकांक्षा भनेको र मानवका सबै प्रयासहरू र चेष्टाहरूको निष्कर्ष भनेको सुख प्राप्ति हो। कोही पनि मानिस बिना अपवाद सुखी हुन चाहन्छ। सुख कसरी प्राप्त हुन्छ यस सम्बन्धमा धेरैले घर छोडे, धेरैले व्यवहार छोडे, कसैले दरबार छोडे। सुख कसरी प्राप्त हुन्छ र दुःखबाट उन्मुक्ति कसरी हुन्छ, बुद्धले दरबार छोडे, थुप्रै कुरा छोडे। बुद्ध जस्तै थुप्रैले थुप्रै कुरा छोडे। सुख कसरी प्राप्त हुन्छ? आज सुख प्राप्त कसरी प्राप्त हुन्छ यस अभियानमा देश जुट्न लागेको छ। देश जुट्न लागेको छ र केही मानवतावादले ओतप्रोत, मानवीय भावनाले ओतप्रोत प्रबुद्ध साथीहरूले र युवाहरूले एउटा अभियान सुरु गर्नुभयो, मानव सेवा। मानव सेवा कहाँ लगेर गर्ने त? कहाँ बसेर गर्ने? आश्रम पनि चाहियो। यो धर्म कमाउने, शङ्ख घण्ट बजाउने आश्रम भयो। यो पिठ्यौँमा लागेका पराल हटाएर मान्छेको पिठ्यौँलाई दुरुस्त बनाउने आश्रम। यो आफू परलोक जाने, सांसारिक दुःखबाट मुक्त हुने, परलोकमा गएर, स्वर्गमा गएर, कोही किन हो शास्त्रहरूमा महिलाहरू रमाउने चाहिँ त्यति शास्त्रमा भेटिँदैन, पुरुषहरू रमाउने चाहिँ अप्सराहरू राखिदिएको छ। स्वर्गमा पनि पुरुष मात्रै रमाउन पाउने जस्तो बनाएको छ। फेरि मेरो भनाइले तपाईँ कुनै धार्मिक आस्था, कसैको विश्वासप्रति कुनै केही सरकार राख्दैन। मैले खालि मानव सेवा आश्रमले बिना भेदभाव सबैका आमा बुबाहरूलाई, सबैका हजुरबुबा हजुरआमाहरूलाई जो सहाराविहीन भएका छन् विभिन्न कारणले, उनीहरूलाई आफ्नै बाबुआमा, आफ्नै हजुरबा हजुरआमा वा सोभन्दा बढी प्रेम गरेर, आत्मीयता दिएर, स्नेह दिएर, अपनत्व दिएर, निकटता दिएर, भरोसा दिएर सेवा पुर्याउनु भएको छ र त्यसका निम्ति यो आश्रम पनि बनाउनु भएको छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। मानिसहरूले उहाँहरूलाई लेखेर दिएको हामीले भिडियोमा पनि हेऱ्यौँ। भगवानका दूत, प्रोफेट, प्रवचनका लागि, उपदेशका लागि भगवानका दूत थुप्रै भेटिन्छ। तर लट्टा परेको कपाल काटिदिएर नुहाइदिने, शरीरभरि भएको घाउ धोइदिएर मलम लगाएर उपचार गरेर निको पारिदिने, बन्धनबाट साङ्ला काटेर मुक्त गरिदिने, रोगबाट उपचार गराएर स्वस्थ गराइदिने, सडक पेटीमा फालिएको अथवा खोरमा थुनिएको ठाउँबाट आश्रममा लगेर एउटा सम्मानपूर्ण स्नेहयुक्त जीवन दिने त्यस्ता देवदूतहरू क्रमै भेटिन्छन् दुनियाँमा, जो मानव सेवा आश्रममा फेला परेका छन्। यी देवदूतहरू
कोही युवाहरूका रूपमा, कोही युवतीहरूका रूपमा, विभिन्न रूपमा यी देवदूतहरू जो प्रकट भएका छन्, यिनको म प्रशंसा गर्न चाहन्छु। मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यी मान्छेहरू साँच्चै देवताले पठाएका मान्छे जस्तो खोजी खोजिकन मेचीदेखि महाकालीसम्म र यो एउटा अभियानको रूपमा खोजी खोजिकन म प्रधानमन्त्रीको हैसियतमा, एउटा राजनीतिक कर्मीको हैसियतमा मेरो उद्देश्य नेपाललाई समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने। समृद्ध नेपाल, सुखी नेपाल, राष्ट्रिय आकांक्षा बनाएर कोही पनि नेपाली दुखी हुनु हुँदैन, कुनै पनि हिसाबले दुखी हुनु हुँदैन। दुःखका सबै कारणहरू समाप्त पार्नुपर्छ। त्यो अभियान लिएर म हिँडिरहेको हुँ। त्यो अभियानमा मेरो यो एउटा महायज्ञ हो, राष्ट्र निर्माणको महायज्ञ, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको महायज्ञ। यो महायज्ञमा विघ्न बाधा पार्ने, यज्ञमा विध्वंस मचाउने, यज्ञ मण्डप भत्काउने तत्त्वहरू पनि फेला पर्छ। तर मैले सँगसँगै यज्ञमा साथ दिने, यज्ञ आफ्नो कर्तव्य हो, आफ्नो जीवनको कर्तव्य हो, आफ्नो जीवनको सफलता हो, आफ्नो जीवनको उद्देश्य हो भनेर हिँड्ने मानव सेवा आश्रममा संलग्न महानुभावहरू, हाम्रा युवा पिँढीका भाइ बहिनीहरू पनि भेटेको छ र मलाई हौसला बढेको छ, प्रेरणा बढेको छ र यो देश साँच्चै नै समृद्ध बनाउन सकिन्छ र सम्पूर्ण नेपालीलाई सुखी बनाउन सकिन्छ। हामीले सडकका बालबालिकाहरूलाई सुखी बनाएका छौँ, कुना काप्चामा फालिएकाहरूलाई सुखी बनाएका छौँ, यस अभियानमा सहकार्य गरेका छौँ। म मानव सेवा आश्रम र यसमा संलग्न साथीहरूलाई, यसका संरक्षक टन्डनजी जसले युवाहरूलाई प्रेरणा दिनुभएको छ, हौसला दिनुभएको छ, आत्मविश्वास दिनुभएको छ, उहाँ लगायत युवाहरूलाई हौसला दिने, प्रेरणा दिने, साथ दिने, सहयोग गर्ने सबै साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। यस काममा म सहयोग पुर्याइरहेका सुरक्षा निकायहरू, सहयोग पुर्याइरहेका जनप्रतिनिधिहरू, सहयोग पुर्याइरहेका अन्य आवधिक स्वयंसेवकहरू अथवा यस कामलाई प्रोत्साहन र हौसला प्रदान गर्ने महानुभावहरू, यसमा विभिन्न ढङ्गले सहयोग पुर्याउने स्थानीय जनता, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु कि यो साँच्चै सबैभन्दा ठुलो पुण्य कार्य यही हो। हात्ती जत्रै सुन दान गरेर पनि थला परेर पिठ्यौँमा, घाउ र पराल नछुट्टिने गरी पिठ्यौँमा पराल गाडिएका, घाउमा पराल गाडिएका मानिसको उद्धार र त्यस जीवनबाट एउटा मानवोचित जीवनमा ल्याउने कार्यभन्दा ठुलो पुण्य कार्य अरू के हुन्छ? आफन्तैहरूले नसकेर, चेतनाको अभाव, भगवानको इच्छा, भगवानले यस्तो भयो, आफैले होइन, न उसले हो न हामीले हो भन्ने स्थितिमा पुगेका आफन्तहरूभन्दा बढी तिनको उद्धार कार्य गर्नु, तिनलाई नयाँ जीवनको सञ्चार दिनु, तिनमा बाँच्न सकिने रहेछ भन्ने आशा दिनु,
यो धरतीमा दानव मात्रै होइन मानव पनि रहेछन् भन्ने कुराको विश्वास दिलाउनु, मानव जीवन हुनु नराम्रो हो भन्ने भावनाबाट राम्रो रहेछ भन्ने पार्नु, मानव सभ्यताप्रति मानव समाजप्रति फैलिएको घृणाभाव त्यसलाई खत्तम पार्नु र एउटा मानवीय भावप्रति मानवताप्रति पुनः आस्थाको जागरण गराउनु। त्यस्तो ठाउँमा पुगेका व्यक्तिहरूबाट त्यो आस्थाको जागरण गराउनु त्यो सानो कुरो होइन र योभन्दा ठुलो पुण्य कार्य अरू केही हुन सक्दैन। सेवा नै परम धर्म हो। तर टन्न सम्पत्ति भएकालाई दान गरेर अथवा आवश्यकता नभएकालाई सेवा गरेर परम धर्म हुनेवाला होइन। सहयोग अपेक्षीलाई सहयोग गरेर जसलाई त्यसको खास अर्थ छ त्यसलाई सहयोग गरेर फेरि सामान्य सामाजिक जीवनमा फर्काउनु परम धर्म। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, मलम लगाऊ चर्याइरहेको आर्तहरूको घाउ। जुन मानिसहरू मन्दिरतिर कता कुदेका छौ, बरु चर्याइरहेको घाउमा मलम लगाऊ। लक्ष्मीप्रसाद देवकोटाले चन्द्रगिरीको छेउमा बल्लापट्टि तामाङ गाउँ छ एउटा, त्यस तामाङ गाउँमा बसेर लेखेको कविता चन्द्रगिरीभन्दा अलिक तल पारिपट्टि के गाउँ भन्छ अरे त्योभन्दा अलिक माथि चन्द्रगिरीको छेउमा बसेर लेखेको यो कविता आज साँच्चै सार्थक भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटामा रहेको मानवतावाद आज त्यो मानवतावाद मलम लगाऊ आर्तहरूको चर्याइरहेको गाउँ, त्यो कविताको सार्थकता आज मानव सेवा आश्रमका हाम्रा भाइ बहिनीहरूले त्यसलाई चरितार्थ गर्नुभएको छ, व्यवहारमा कार्यान्वयन गर्नुभएको छ। मैले 2078 सालभित्र सहयोगापेक्षी सडक मानव रहित देश बनाउने, भिख मंगा रहित देश बनाउने, सडक बालबालिका रहित देश बनाउने, अभिभावक विहीन बालबालिकाले अभिभावक छैन भन्ने स्थिति नहोस्, सरकारले अभिभावकत्व वा कहीँ न कहीँ अभिभावकत्व प्राप्त गर्ने स्थिति बनाउने त्यो सङ्कल्प गरेको छु, त्यो घोषणा गरेको छु र यस्ता अभियानहरू त्यस घोषणाका लागि त्यसलाई सार्थक बनाउनका लागि यस्ता अभियानहरू धेरै महत्त्वपूर्ण छन् र सहयोगी छन्। त्यसकारण म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय त्यस अन्तर्गतका विभिन्न सङ्घ संस्थाहरू सबैलाई मन्त्रालयका निकायहरू नभएका होइन, बालबालिका सम्बन्धी निकाय छन्, ज्येष्ठ नागरिक सम्बन्धी निकाय छन्, तर मानव सेवा आश्रमले यो अभियान किन चलाउनु परेको छ आज मन्त्रालयहरूले बुझ्न पर्दछ। यस्ता मानवहरू सहयोगापेक्षी मानवहरू
अन्तरकुन्तरमा, कुना काप्चामा, वन जङ्गलमा, सडक पेटीमा अथवा थुनिएका खोरहरूमा मानव सेवा आश्रमले मात्रै भेट्छ। स्थानीय निकायहरूले किन भेट्दैनन्? स्थानीय तहले किन भेट्दैनन्? जनप्रतिनिधिले किन भेट्दैनन्? किन सरकारले भेट्दैन? सरकारका निकायहरूले किन भेट्दैन? सरकारका निकायहरूले यस्ता भेट्नुपर्दछ र सहयोग गर्नुपर्दछ। सरकार यसका निम्ति, केन्द्र सरकार तयार छ। म तयार छु यस्ता कामहरूमा सहयोग पुर्याउन। त्यस कारण म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सरकारका सम्बन्धित मात्रै होइन सम्पूर्ण निकायहरू यस्ता कुराहरू सुन जहाँ मानव अधिकारका सुपरफिसियल, मानव अधिकारका सतहका नारा मात्रै होइन, मानव अधिकार संस्थाहरू छन्, मानव अधिकारवादी संस्थाहरू छन्। उहाँहरूलाई राजनीतिक भाषण गर्दाको फुर्सद छैन। मानव अधिकारवादी संस्थाहरू छन्, उहाँहरूलाई कसैको समर्थन वा कसैको विरोधमा उफ्रिदाको फुर्सद छैन। यी कामहरू गरेको उहाँहरू किन देख्नुहुन्न? मानवाधिकारवादी सम्पूर्ण सङ्घ संस्थाहरूलाई म मानव सेवा आश्रमको भ्रमण गर्न र ती मानव सेवा आश्रममा गएर फुल राखेर प्रदान गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको मानवतावाद, मानव अधिकारको नारा सार्थक हुन्छ। कमसेकम अरू केही नगरे पनि मानव सेवा आश्रममा गएर अरूलाई पर्दैन, मान्छेलाई नगर्नुहोस्, आश्रमलाई चाहिँ एउटा फुल राखेर प्रदान गर्न सक्छ। मानवता त्यहाँ छ, मानवतावाद त्यहाँ छ, मानव अधिकार त्यहाँ छ। जसले मानव अधिकारका लागि माइती घर मण्डलामा ब्यानर देखाएर हुँदैन। मानव अधिकारका लागि तपाईँले गाउँमा जानुपर्दछ। मानव अधिकारका लागि तपाईँले सहयोगापेक्षी कहाँ जानुपर्दछ। मानव अधिकारको प्राप्त नभइरहेका ठाउँमा जानुपर्दछ। तिमीलाई मानव अधिकार उपलब्ध गराउँछ। सरकार तपाईँको साथमा छ। त्यसका लागि म सुरक्षा निकायलाई आग्रह गर्न चाहन्छु। देशभरिका सम्पूर्ण सुरक्षा निकाय प्रशासनलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण प्रशासनिक निकाय, जनप्रतिनिधिहरू र जनप्रतिनिधि संस्थाहरूलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण त्यस्ता निकाय र संस्थाहरू यस कार्यमा हात बढाउनुहोस्। कमसेकम मानव सेवा आश्रमलाई साथ सहयोग दिनुहोस्। मानव सेवा आश्रमलाई चाहिने जमिन र अरू सहयोग सरकारले उपलब्ध गराउँछ। अहिले भर्खर राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका मेयर साहबसँग मेरो भेट भएको थियो। उहाँले भन्नुभयो जमिन छिटो उपलब्ध गराइदिनुहोस् मानव सेवा आश्रमलाई, हामी घर बनाउन सहयोग गर्छौँ। अरू पनि जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, स्थानीय तवरमा सार्वजनिक जमिनहरू कसैले धेरै जमिन छ कसैसँग त्यस्ता जमिनहरू उपलब्ध गराइदिनुहोस्। धेरै जमिन हुनेहरूले मानव सेवा आश्रमलाई उपलब्ध गराइदिनुहोस्। र अरू केही वर्ष हामी मानव सेवाको आवश्यकता परेका अथवा उद्धारको आवश्यकता परेका सहयोगापेक्षी अवस्थामा रहेका मानवहरूको स्थिति 2078 भित्रै टुङ्ग्याउँछौँ भनिरहेका छौँ। यसका निम्ति उद्धार मात्रै गरेर हुँदैन, सामाजिक जागरण हामीले चलाउन आवश्यक छ। त्यस्तो मान्छे त्यसरी राख्नु हुँदैन। अब कृपया तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँको घर परिवारमा यदि सुस्त मनस्थिति कोही भेटियो भने मानव सेवा आश्रममा बुझाइदिनु। सुनेर राख्ने होइन, साङ्लाले बाँध्ने होइन। मानव जाति साङ्लाले बाँधिने प्राणी होइन। मानव जाति
स्वतन्त्र प्राणी हो, त्यसलाई स्वतन्त्र राख्न सकिन्छ, उपचार गराउन सकिन्छ। अलिकति डिप्रेसन भयो होला, अलिकति मनमा पीर पर्यो होला, अलिकति कठिनाइले अस्थिरता बनायो होला, ती कुराहरूको उपचार गर्न सकिन्छ। सकिएन भने पनि हामीले हेरविचार गर्न पर्दछ। अहिले जुन काम भएको छ, म मानव सेवा आश्रमको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सरकारको तर्फबाट यति कुना काप्चामा रहेका 600 लगभग सहयोगापेक्षी मानव सङ्कलन गर्न पर्थ्यो भने करोडौँले हुँदैन थियो, 10औं करोडले हुँदैन थियो सरकारले तर्फबाट। तर उहाँहरू उत्साहका साथ, यो अफिस आवरको काम होइन, हो किन उहाँहरूले भन्नुभयो बिहान सबेरैदेखि राति 11-12 बजेसम्म उहाँहरू खट्नुभएको छ। अफिस आवर टु मी त्यसरी हुँदैन। यो अफिस आवरको काम होइन, यो कर्तव्य जबसम्म पुरा हुँदैन तबसम्मको काम हो। अनन्त दीप, दियोमा बत्ती बालेर अनन्त दीप भन्दा यो अनन्त दीप जसले मानवताको एउटा भावना अनन्त रूपमा बोकेर हिँडेको छ र जलाइरहेको छ, प्रज्वलित गरिरहेको छ, यो महाअनन्त दीप हो। यो महाअनन्त दीप जलाउने भाइ बहिनीहरूलाई म मुक्त कण्ठले वास्तवमा प्रशंसा गर्न चाहन्छु। त्यो जीवन जुन हामीले पर्दामा देख्यौँ, पर्दामा देख्दा त दुःख छ भने त्यहाँ पर्दामा देख्दा मेरो भित्र दुःख हो, पर्दामा देख्दा मेरो आँखामा आँसु आयो। आफैले भोग्नु पर्दा कस्तो हुन्छ? पर्दामा देख्दा पनि दुःख छ भने, पर्दामा देख्दा पनि आँसु आउँछ भने सहनु पर्दा कस्तो भयो? साङ्लाले बाँधिनु पीडा छ, मैले पनि भोगिरहेको छु। म पनि धेरै वर्ष खुट्टामा साङ्लाले बाँधेर, हातमा साङ्लाले बाँधेर बसेर मान्छे। साङ्लाले बाँधिनु बडा कष्टकर हुन्छ। साङ्लाले हात खुट्टामा पारेका घाउहरू बडा पीडादायक हुन्छ। त्यही नेलले, त्यही साङ्लोले घाउ पार्छ र सधैँ त्यो साङ्लो त्यहीँ रगडिरहन्छ घाउ। कस्तो भयो? यी पीडा मैले भोगेको छु। त्यस्तो पीडा मान्छेले भोग्न नपर्ने दिन हामी ल्याउन चाहन्छौँ। अहिलेसम्म यस कार्यमा बाधा पुर्याउने कोही प्रकट भएको छैन। म सबैलाई धन्यवाद दिन चाहन्छु। तर समग्रतामा एउटा अभियान विशेषमा बाधा नपुर्याए पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने महाअभियानमा बाधा पुर्याउने तत्त्वहरू देखा परेका छन्। म त्यता जान चाहन्न, मलाई थाहा छ। ऋषि विश्वामित्रले यज्ञ गर्न खोज्दा पनि यज्ञ भाँड्ने तत्त्वहरू आएका थिए र राम लक्ष्मणले गएर त्यसको उद्धार गर्नु पर्यो। वाल्मीकिले यज्ञ गर्दा त्यहाँ पनि भाँड्ने तत्त्वहरू, बिचोल्ने तत्त्वहरू, यज्ञ मण्डप भत्काइदिने तत्त्वहरू फेला परेका थिए। तिनका सन्तान आज पनि यज्ञ मण्डप भत्काउने फेला पर्यो भने कुनै अनौठो कुरा हो? कुनै जमानामा पनि सत्यको मार्गमा हिँड्नेहरू विचलित भएनन्, हुँदैन, हुनु हुँदैन। म आग्रह गर्न चाहन्छु, 78 सालभित्र सहयोगापेक्षी सडक मानव मुक्त देश हामीले बनाउनु पर्दछ। यो राष्ट्रिय सङ्कल्प हुनुपर्दछ। यो हामी हरेक नेपालीको सङ्कल्प हुनुपर्दछ। र म दाजुभाइ दिदीबहिनीहरूलाई देशभरि नै आग्रह गर्न चाहन्छु, यदि तपाईँको घरमा, तपाईँको टोलमा, तपाईँको बस्तीमा, तपाईँको गाउँमा, तपाईँको वडामा, तपाईँको पालिकामा कहीँ पनि कोही पनि त्यस्तो सहयोगापेक्षी मानव छ भने कृपया नजिकैको प्रहरीलाई खबर गरिदिनुहोस्, नजिकैको प्रशासनलाई खबर गरिदिनुहोस्, जसले
यो मानव सेवा आश्रमलाई खबर गर्छ। मानव सेवा आश्रम अप्ठ्यारो पर्यो भने मलाई खबर गर्नुहोस्, तपाईँहरूको लागि तपाईँहरू एक्लै हुनुहुन्न। यो अभियान तपाईँहरू चलाइरहनु भएको छ, तर यो अभियान मेरो अभियान। यो अवश्यकता छ, म यसलाई दिन्छु र यस काममा यति कष्ट साथ मैले उहाँहरूलाई हिँड्ने बेलामा भनेको थिएँ, तपाईँहरूको यात्रा सफल रहोस्, तपाईँहरूले कोही पनि फेला नपार्नुहोस् भनेर मैले शुभकामना दिएँ। तर उहाँले त 600 मान्छे फेला पार्नु, अथवा देशको अवस्था त्यो रहेछ, अझै पनि 600 मान्छे त हामीले फेला पार्यौँ। 600 मान्छे त सहयोगापेक्षी दुःख पाएका, कुनै हामी नक्कली फिल्माइरहेका छैनौँ। तपाईँहरूले देख्नुभयो, मानव सेवा आश्रमलाई कुनै नक्कली कुराको अभिनय गर्नु छैन, नाटक गर्नु छैन, अभिनय गरेर हिरो हुनु छैन। उहाँहरूको नामको प्रचार होइन, उहाँहरूको काममा ध्यान छ। त्यस कामले उहाँहरूलाई आफै हिरो बनाएको समाज। यी सबै हिरोहरू जो विभिन्न आश्रम रहेर आश्रमका सेवकको रूपमा, आश्रमका सेवक भनेको जसलाई सेवा साँच्चै आवश्यक छ तिनीहरूको सेवामा स्वयंसेवी रूपमा, भत्ताखोर स्वयंसेवी होइन। हामीले दुनियाँमा देखेका छौँ, नेपालमा पनि देखेका छौँ स्वयंसेवी, तर भत्ता। सरकारी कार्यालयहरूमा के छ, तनखा पनि लिइराखेका छ, तर बैठक गर्नु पर्यो भने फेरि बैठक भत्ता पनि हुन्छ। एकछिन बैठक भत्ता, एकछिन बैठक गर्नुपर्छ, बैठक भत्ता। उहाँहरूलाई राति हिँड्न पनि बैठक भत्ता चाहिएको छैन, जाडामा पनि बैठक भत्ता चाहिएको छैन, गर्मीमा पनि बैठक भत्ता चाहिएको छैन, कामकै भत्ता चाहिएको छैन। आफ्नै भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, को बिमारी भेटिन्छ, कस्तो बिमारी भेटिन्छ त्यो पनि थाहा छैन, कहाँनिर फेला पर्छ त्यो पनि थाहा छैन। तर उहाँहरू प्रहरी, प्रशासन, जनप्रतिनिधि, समाजसेवी, स्थानीय जनता सबैको सहयोगमा सहयोगापेक्षी मानवहरू पत्ता लगाएर उद्धार गरिरहनु। मैले के पाउँछु भन्ने कुरा थाहा छैन। अहिलेसम्म उहाँहरूले हामीबाट अलिकति प्रशंसा पाउनुहुन्छ, हामीबाट अलिकति ताली पाउनुहुन्छ। एकपल्ट उहाँहरूको सम्मानमा हामी यहाँ भएकाले सबैले कमसेकम सबैले आधा मिनटसम्म जोरदार ताली लगातार बजाउँछ। उहाँहरूले यति लामो ताली पाउनुहुन्छ, कति महान काम रहेछ। मान्छेले हत्तपत्त अरूको प्रशंसा गर्न चाहँदैन, आफ्नो प्रशंसा चाहिँ खुब कान खोलेर सुन्छ। अरूको प्रशंसा गर्न पर्यो भने मान्छेको जात त्यस्तो। तर आज हाम्रा हातहरू खुलेका छन्, मन प्रसन्न भएका छन् र
प्रसन्न मनका साथ खुला हातले हामी ताली बजाइरहेका किनभने प्रशंसा गर्न हामीलाई कुनै कठिनाइ छैन, गाह्रो लागेको छैन, किनभने उहाँहरूका कामले हामीलाई प्रशंसा गर्न बाध्य बनाउँछ। उहाँहरूको सफलताको कामना गर्छु। अब धेरै लामो समय यही स्थिति हुने होइन। हामी नेपालमा सहयोगापेक्षी मानव सडकमा नहुने मात्रै होइन, कोही पनि नहुने र मानव सेवा आश्रमले मान्छे खोज्न हिँड्नुपर्ने, आश्रममा ल्याएर सेवा गर्नुपर्ने, त्यस स्थितिलाई न्यून गर्दै लगेर शून्यमा पुर्याउनु पर्छ, जहाँ मानव जाति एउटा सभ्य जाति हो। यो हाम्रो साझा अभियान हो। यस साझा अभियानलाई अब लगभग 1.5 वर्ष पनि रहेन, यति समयभित्र हामीले यस अभियानलाई सार्थक सफलतामा पुर्याउनुपर्छ र नेपालमा मानव अधिकार उल्लङ्घन भन्ने टाकटिपै कुरा होइन, उल्लङ्घन भन्ने राजनीति पक्षधरताको कुरा होइन। मानव अधिकार प्राप्त नगरेका मानव कोही पनि नहुने, सबै मानव अधिकार युक्त, मानव अधिकारले सम्पन्न त्यस्ता नागरिकहरूको देश हुन्छ। हाम्रो उद्देश्य के हो र हामी के बनाएर छोड्छौँ? यसका निम्ति हाम्रो उद्धारको प्रयास मात्रै छैन, देशमा सुशासन र विकासको प्रयास छ। त्यसको एउटा अङ्गको रूपमा यस्ता कुराहरूलाई हामीले लिएका छौँ। मलाई मानव सेवा आश्रमसँग सरकारले सहकार्य गर्न पाउँदा खुसी लागेको छ, त्यसमा थोरै किन साथ सहयोग गर्न पाउँदा खुसी लागेको छ र सरकारका राम्रा कामहरू मध्येको एउटा काम मानव सेवा आश्रमलाई सहयोग गर्नु। सरकारले धेरै राम्रा कामहरू गरेको छ, त्यसमध्येको एउटा राम्रो काम मानव सेवा आश्रमलाई सहयोग गर्नु। हामी यस अभियानलाई जारी राख्नेछौँ जबसम्म आवश्यकता पर्छ। मानव सेवा आश्रम सफल रहोस्। मानव सेवा आश्रमका अध्यक्ष लगायत स्वयंसेवी भाइ बहिनीहरू सबैमा यो अनुसरणीय मात्रै होइन, अनुकरणीय समेत स्तरमा रहे। यस कार्यलाई कष्टपूर्ण छ बाटो, तर पनि तपाईँहरूले त्यो बाटो रोज्नु भएको छ। सफल बनाउनुहोस्, सफल बनाउन सक्नुहोस्। मेरो शुभकामना। म फेरि एकपल्ट भन्न चाहन्छु, हामी सबैले साथ दिउँ। सरकार मानव सेवा आश्रमको साथमा छ। धन्यवाद।